दिन यहाँ मलाई खाने पानीको लागि साथीहरूले बोलाउनु भयो, म आएँ यो पारिपट्टि त्यो सानो चौतारामा केही साथीहरू आउनु भयो र तपाईँहरूले यो माथि डाँडामा, यो माथि डाँडा थाहा छ तपाईँहरूले, त्यो लप डाँडामा, लप डाँडामा तपाईँले एउटा खाल्टा खनेको रहेछ त्यहाँ छ, मलाई त्यो खाल्टामा लानुभयो, मलाई जानु आउनु निकै साह्रो पऱ्यो त्यहाँ। अब त्यो लप डाँडामा पानी कहाँ आउँछ त, कहीँबाट आउँदैन। अब कसले त्यस्तो बुद्धि दियो थाहा छैन मलाई, जहाँ पानी आउँदामा आउँदैन, जहाँ पानी पुग्दा पुग्दैन त्यो डाँडामा खाल्टा छ क्या पानी राखेन, यो हुँदैन भन्ने मलाई लाग्यो, यो हुँदै हुँदैन। र म तपाईँलाई भन्छु त्यो लप डाँडामा पानी कहिले पनि आउँदैन, ल भन्छु आउँदैन। अब त्यो आउँदैन आउने काम दोमुखावासीले गर्नुभयो, पैसा कहाँबाट आयो सकिहाल्यो, सक्यो, कसलाई ठेका पाउनु थियो बिजनेस भइगयो त्यो सक्यो। त्यस पछाडि मलाई यो पानी नभई नहुने भन्ने मलाई लाग्यो। त्यस पछाडि म झरेर मैले दुई तिनजना साथीको नाम टिपेँ, यो यसमा धेरै मेहनत गरेर पानी चाहिन्छ भनेर भन्नुहुने म हाम्रो महेश्वर भाइ म सम्झिन चाहन्छु, हाम्रो धनप्रसाद लौती हिँड्नु भएछ खै हो ए हुनुहुन्छ धनप्रसाद कता भाइ पानी चाहिन्छ है धनप्रसाद लौती भाइ, धनप्रसाद लौती भाइ महेश्वर भाइहरूले दाइ यो त पानी त चाहियो चाहियो भन्नुभयो भाइहरूले मलाई, त पानी चाहियो भने पानी ल्याउने ल लु दुई तिनजना हिँड भनेपछि एकजना हाम्रो यहाँ होनार युवा कसिनु भयो चन्द्रबहादुर बस्नेत, कसिएपछि लु जाउँ भनेर मैले त्यो दिन होइन त्यसको भोलिपल्ट होला सायद गइयो खानेपानी जिल्ला खानेपानीमा गएपछि धेरै थोक खोजबिटुल गऱ्यो। केपी ओली प्रधानमन्त्री भएको बेला चाहिँ यो मधेस केन्द्रित खानेपानीको योजना एउटा हामीले खोजेर निकाल्यौँ त्यहाँ, र उहाँहरूलाई भन्यो मैले चन्द्रबहादुर महेश्वर लोही भाइ यो यसले नछोड्ने यही समात्ने यही खोजे खोजे गर्नुपर्छ भनेपछि मैले त्यहाँ समथिङ के डिजी त्यहाँको खानेपानीको हाकिम रहेछ, मैले भने तपाईँ हाकिम आएको कति भयो भन्दाखेरि भर्खर दुई महिना भएको रहेछ, तपाईँ दुई महिना भएको रहेछ हाकिम साहब, म एलपी सावा लिम्बु त्यहाँ चुनाव लडेको मैले त्यहाँका जनतालाई खानेपानी दिन्छु भनेको छु, अब अर्को जित्नेले त के दिन्छु भनेको थियो त्योभन्दा धेर दिन्छु भनेको थियो होइन, जित्नेले त धेर दिन्छु भनेको थियो के दियो दिएन म भन्दिनँ त्यो त जाँदिनँ, तर मैले चाहिँ खानेपानी चाहिँ मैले मागेर दिन्छु भनेको छु त्यस कारण तपाईँले मलाई सहयोग गर्नु पऱ्यो, त्यो खानेपानी चाहिन्छ भनेपछि ल सर म एक हप्ताभित्र आउँछु भने उसले मैले बुझेँ एक हप्ताभित्र आयो तयारी भयो, तपाईँले जमिन खोज्नुभयो अहिले मलाई लाग्छ कति छ कठामा पाँच कठा चियोस् भएर अब खानेपानीको काम सुरु भएको छ, मलाई लाग्छ यो सुरु भयो भने दोमुखावासी मात्र होइन न यसमा नौ नम्बर भरिकै दस नम्बर भरिकैले धेर भयो भने हामीले पनि खानदिनु होला है, धेर भयो भने हामीले पनि दिनु यो खानेपानी आउँछ, यति काम त गरियो, मैले एउटा खानेपानी भनेको थिएँ त्यो भयो, यो चिज मैले राखेँ खानेपानीको समस्या अब पुरा भयो किनभने सुरु भइसक्यो नि त, यति कुरा मैले राखेँ। अब अर्को चिज यो दोमुखा धार्मिक पर्यटन क्षेत्र छ या अहिले जहाँ बसेर हामी कुरा गर्दैछौँ यसको सुन्दर भविष्यका निम्ति यो अहिले यो दोमुखा भनेको कसैले के नभनाइ पनि आफै चर्चित क्षेत्र हो, धरानदेखि सिलगढीदेखि दार्जिलिङदेखि सिक्किमदेखि पिकनिक खाने आउँ थालो हो यो, तर केही छैन अहिले त अहिले हाम्रो पर्यटन समिति बनेर चाहिँ यहाँ अध्यक्ष हाम्रो धनप्रसाद लाउतीजी भएपछि अलिकति फुल त हरियो देखिन्छ रङ्गिन फुल छ अहिले पहिलो थिएन अहिले कम्तीमा रङ्गिन फुल छ, ठाउँ खाली भएको छ यहाँ घुम्न आउनेलाई, यता माथि लकडाउन होइन यता पनि लकडाउन हुँदैछ अहिले अलिअलि यता पनि लकडाउन हुन्छ होला कुखा छ त्यो बनेको छ, तपाईँहरूको प्रयत्नबाट मैले छलफल सल्लाह भएको छ, यहाँ तलतिर जमिन छ मैले देखाएको छु धार्मिक पर्यटनको ठुलो मेहनत र परिश्रम त्यहाँ धेरै जग्गा सात आठ बिघा जमिन छ, म प्रयत्न गर्दैछु सजिलो छैन म प्रयत्न गर्दैछु, यो पूर्वाञ्चलकै एउटा धार्मिक तथा पर्यटकीय स्थल हुने गरी त्यहाँ चाहिँ फन पार्क वाटर फन पार्क स्विमिङ पुल
restaurant.